टेलिभिजन। राजधानीको भद्रकालीमा रगत पोख्नेले आत्मदाहको चेतावनी दिएका छन्। राष्ट्रिय स्वयंसेवक नेपालका पदाधिकारीले सोमबार रिपोर्टर्स क्लब नेपालमा पत्रकार सम्मेलन गरी आत्मदाहको चेतावनी दिएका हुन्। स्वयंसेवकले 32 जेठमा भद्रकालीमा 500 लिटर रगत प्रधानमन्त्री केपी शर्मा ओली र गृहमन्त्री रामबहादुर थापा बादलको तस्विरमा बलिदिएको राँगाको 500 लिटर रगत बगाएपछि सर्वत्र चर्चा भएको थियो। उक्त घटनापछि स्वयंसेवक नेपालका अभियन्ताहरूलाई सरकारले पक्राउ गरेको थियो। राष्ट्रिय स्वयंसेवकका केन्द्रीय संयोजक श्रीराम घिमिरेले भ्रष्टाचार, व्यथिति र विसङ्गति विरुद्ध आवाज उठाउँदा सरकारले बल प्रयोग गरिरहे आत्मदाह गर्ने चेतावनी दिएका छन्। उनीहरूले भनेका छन्, हामी आन्दोलन चर्काउँदै आत्मदाहसम्म पुग्छौँ। आफूहरू हिन्दूवादी र राजावादी दुवै नभएको भन्दै जनजीविकाका सवालमा आन्दोलन गरिरहेको बताएका छन्। घिमिरेका अनुसार नेपाल कृषि प्रधान देश रहेकाले देशमा भएका प्रत्येक किसानले सुखी र समृद्धिको अनुभूति हुने गरी नेपाल परिवर्तन गर्ने प्रतिबद्धता व्यक्त गरे। आफूहरूले कुनै पनि आन्दोलन हत्या हिंसामा संलग्न नभई देश र आम जनताको निमित्त आफूहरू नै आत्मघाती बनेर अगाडि बढ्ने बताएका छन्। घिमिरेले प्रधानमन्त्री र गृहमन्त्रीको तस्विरमा रगतको बलि चढाएर साङ्केतिक विरोध मात्र गरेको बताए। उनले भनेका छन्, अब यो भन्दा कडा संघर्षमा जान्छौँ। अब पनि यो सरकारले यो कुरालाई व्यवस्था गर्छ। वास्तविक किसानलाई, तपाईँको वास्तविक मजदुर जो आज चाहिँ त्यो उहाँ चाहिँ खाडीमा गएर तपाईँको 50 डिग्री सेन्टिग्रेडको तापक्रममा चाहिँ हामी जस्तो मै जस्तो एउटा युवा चाहिँ आज रेमिट काम गरेर रेमिटेन्सले यहाँका दलालहरूलाई, यहाँको कत्तारहरूलाई, यहाँ बालुवाटार बेचेर खाने भ्रष्टहरूलाई पाल्ने, अनि ऊ चाहिँ उहाँ मर्दाखेरिमा त्यसको परिवार चाहिँ खोटिन हिँड्ने, यो जो परम्परा यो राज्यले सुनिरहेको छैन, यो आगो बल्छ, यहाँ यी खरानी हुन्छन्, यदि यो दलालहरूलाई काकी च्यापेर यी खालि यो ठेकदार चाहिँ तपाईँको चाहिँ टमाटरमा 20 रुपियाँ र 5 रुपियाँ खाएर चाहिँ कमिसन खाएर बाँचेका चाहिँ मान्छेहरूलाई बिआइसिसीले च्याप्छ, राज्यले च्यापेर सधैँभरि जनतालाई चाहिँ कङ्गाल बनाइरहने, सधैँभरि जनतालाई केही पनि नदिने, सधैँभरि चाहिँ मजदुर किसानहरूलाई चाहिँ विदेशमा गएर चाहिँ तपाईँको पसिना भएका रगत भएका मान्छेहरूलाई चाहिँ छोड्ने र उनीहरूको रेमिटेन्समा मोज मस्ती गरेर 18 करोडको गाडी। भद्रकालीबाट नेपाल स्वयंसेवकका 10 जना अभियन्तालाई प्रहरीले पक्राउ गरेको भन्दै केन्द्रीय अभियन्ता विमल खत्रीले आपत्ति जनाएका थिए। आफूहरूका बारे गलत हल्ला फैलाएर आन्दोलनलाई कमजोर पार्न खोजेको आरोप समेत लगाएका थिए। कार्यक्रममा स्वयंसेवक नेपालकी सफलता बोगटीले आन्दोलनका कार्यक्रम देशका कुना काप्चासम्म पुर्याउने बताएकी छिन्। उनले आफूहरूको मागमध्ये देशमा रहेका आर्थिक र राजनीतिभित्र रहेका भ्रष्टाचारी अभियन्ताको विरुद्ध बलियो अर्थतन्त्र, सुदृढ राष्ट्रियता, समानुपातिक न्याय प्रणाली र समावेशी न्याय प्रणाली र लोक कल्याणकारी निर्माणका लागि नेपालमा 20 रोपनीभन्दा कम जग्गा जमिन भएका किसान परिवारलाई मल बिउ बिजनको निशुल्क व्यवस्था गरिनुपर्ने, वैदेशिक रोजगारीको सिलसिलामा ज्यान गुमाएका प्रत्येक मृतक परिवारलाई 20 लाखसम्मको क्षतिपूर्तिको व्यवस्था गरिनुपर्ने, अङ्गभङ्ग भएकाहरूलाई राज्यले उनीहरूलाई स्वास्थ्य उपचार, शिक्षा र रोजगारीको पूर्ण ग्यारेन्टी लिनुपर्ने उल्लेख गरेकी छिन्। राष्ट्रिय स्वयंसेवक नेपालका अभियन्ताहरू सरिता पण्डित, गायत्री दहाल, अभियन्ताहरू केशव प्रसाद उप्रेती, पुरुषोत्तम गजुरेल र सुदीप गजुरेलले कडा आन्दोलनको विकल्प नभएको बताएका थिए। 2074 साल कार्तिकको 11 गतेदेखि 18 गतेसम्म शान्ति पाटिकामा यी दुईवटा मागहरू लिएर हामी सत्याग्रहमा बसेका छौँ। त्यसपछि त्यो कुनै सुनवाई नभइसकेपछि हामीले केही समयको लागि स्थगित गरेर फेरि अर्को त्यसको तयारी गर्दै जाँदा जनताको बिचमा, युवाको बिचमा, विद्यार्थीको बिचमा छलफल, यी विषयहरूका बिचमा छलफल गर्दै जाँदा नीति विचरण कार्यक्रममा अब सामूहिक रूपमा यसको सत्याग्रहलाई अगाडि बढाउनुपर्छ, यो माग सामूहिक रूपमा अगाडि लड्दै जानुपर्छ भन्ने कुरा चाहिँ निकालिसकेपछि फेरि 2075 साल फागुनको 25 गते हामी 19 जना हामी राष्ट्रिय स्वयंसेवकका साथीहरू बसेका थियौँ हामी कहाँ माइतीघर मण्डलमा, यी दुईवटा मागहरू लिएर, एउटा 20 रोपनीभन्दा कम जग्गा चाहिँ बेटा किसानहरूलाई मल बिउबिजन फ्रीमा दिनु पऱ्यो, अर्को विदेशमा गएर मरिरहेका मान्छेहरूलाई कमसेकम 20 लाख रुपियाँ क्षतिपूर्ति, र तपाईँको त्यहाँ गएर अङ्गभङ्ग भएका मान्छेहरूलाई सरकारले चाहिँ तपाईँको चाहिँ तिनीहरूको परिवारलाई स्वास्थ्य उपचार फ्रीमा गर्नु पऱ्यो, तिनीहरूको परिवारलाई कमसेकम एउटा रोजगार दिनुपर्छ भनेर वैशाख फागुनको 25 गतेदेखि 2075 साल फागुनको 25 गतेदेखि 19 जना विद्यार्थीहरूले माइतीघर मण्डलमा सत्याग्रह आमरण अनसन बसेको थियो। त्यो आमरण अनसनमा प्रहरीको हस्तक्षेप, त्यहाँ उल्लङ्घन भएपछि हामी त्यहाँबाट शान्ति पालिकामा सिफ्ट भएका थियौँ, र त्यहाँ पनि प्रहरी साथी राज्य प्रशासनले चाहिँ नियोजित ढङ्गले, षड्यन्त्रपूर्वक ढङ्गले हामीले त्यहाँबाट गर्ने चाहिँ त्यो उन
उनीहरूको चाहिँ एउटा पोलिसी अनुसार चाहिँ हामीलाई त्यहाँबाट निकालियो र हामी फेरि त्योलाई स्थगित गरेर विविध चोक चोकमा गएर विद्यार्थीको कलेज कलेजमा गएर स्कुल स्कुलमा गएर जनताको बिचमा गएर हामीले पटक पटक के भन्दै आइरहेको थियौँ भन्दाखेरिमा यी दुईवटा विषय राज्यले सम्बोधन गर्नुपर्छ, त्यसपछि मात्र समृद्धिको एउटा आधार हुन्छ। यहाँ कपडा चाइनाको कपडा ल्याएर के दलालहरू भुटाउने अनि संसदमा तिनीहरूको प्रतिनिधित्व हुने अनि यहाँ जनतामा खुसियाली आउँछ, कृषकहरूलाई नेपाल कृषि प्रधान देश हो, अमेरिकाले टेक्निकी बेच्छ, तपाईँको इराकको चाहिँ अफगानिस्तान के अरे इराकको चाहिँ गल्फ कन्ट्री चाहिँ तपाईँको के बेच्छ, तेल बेच्छ, नेपालमा चाहिँ खालि युवा बेचेर समृद्धि हुन्छ, किसानलाई घर बिबिचन मध्ये समृद्धि समृद्ध हुन्छ, यो प्रश्न हामी राज्यलाई बार बार गरिरहेको छ, यसलाई नेग्लिजेन्स गरिरहेको छ, यो सुनिरहेको छैन, हामीले जेन्युन विषयमा लडिरहेको छौँ। यहाँ किसान तपाईँको चाहिँ 60-70% किसान भएको ठाउँमा किसानलाई मल प्युबिजन भिस्नु पनि एउटा कन्जर्भेसन गरेर किसानहरूलाई मल प्युबिजन दियो भनेर चाहिँ 2 वर्षदेखि निरन्तर रूपमा हामी लडिरहेका छौँ। यसलाई जहाँसुकैबाट व्यवस्था भइरहेको छ, चाहे तपाईँको पत्रकार हुनु चाहे कलाकार प्रशासनिक सबै ठाउँबाट यी विषयलाई व्यवस्था भइरहेको छ। नेपालमा कृषिलाई आधुनिकरण नगरिकन कृषिलाई आत्मनिर्भर नबनाएसम्म नेपाल कहिले विकास हुन्छ? के बेच्ने यहाँ युवा बेचेर विकास हुन्छ? त्यहाँ चाहिँ तपाईँको चाहिँ के अरे चाइनामा बनेको कपडा ल्याएर बेचेर यहाँ चाहिँ समृद्धि आउँछ, तपाईँको चाहिँ इन्डियाका चाहिँ सामान ल्याएर यहाँ बेचेर समृद्धि आउँछ, युरोप अमेरिकाबाट त्यो क्रिस्चियनका टाइट सुट बाँधेर चाहिँ यहाँ समृद्धि आइन्छ, यहाँ चाहिँ कि नेपाल सुखी हुन्छ। यो गलत खालको चाहिँ जुन यो अहिले समृद्धिको नारा जो सरकारले दिइरहेछ, यो दलालहरू यी दलालहरूले चाहिँ यो जुन दलाल अर्थतन्त्रलाई चाहिँ प्रमोट गरिरहेको छ यो सरकारले अहिले। यदि साँच्चै नेपालमा समृद्धि ल्याउने हो, जनतामा हाँसियाली र खुसियाली ल्याउनु भने त्यो किसानले चाहिँ पहिलासम्म समृद्ध हुनु पऱ्यो। एउटा किसानले गाडी चल्न पाउनुपर्छ अनि समृद्ध हुन्छ। नेपाल इजरायलमा जो छ, कोरियामा जो छ, हामीले नेपालमा के भनिरहेको छौँ भने नेपालमा साँच्चीकै यो सरकारले अहिले समृद्धि चाहेको हो भने किसानले एउटा किसानले गाडी चल्न सक्नुपर्छ, एउटा किसानले चाहिँ तपाईँको रातो पासपोर्ट लिएर युरोप भ्रमण गर्न सक्नुपर्छ, एउटा किसानले पक्की घरमा बस्न सक्नुपर्छ। यहाँ के छ, नेपालमा त्यो किसानले गरेको उत्पादनमा दलालीकरण गरेर अनि तपाईँको चाहिँ ठिक्कापट्टामा दलालीकरण गरेका दलालहरू चाहिँ उहाँ सिंहदरबार तपाईँको संसद भवनमा बिआइसी भवनमा बसेर तिनीहरूले बनाएको निर्णय, तिनीहरूले गरेको निर्णय, तिनीहरूले बनाएको नीति नियमले किसानको हित हुन्छ? जो किसानको टमाटरको चाहिँ 2-5 को 10 रुपियाँ 20 रुपियाँ बिचमा बसेर कमिसन खाएर नेता भएको छ, त्यसले किसानको पक्षमा निर्णय गर्छ? हामीले के भनिरहेका छौँ भने यदि यो सरकारले हाम्रा यी मागहरूलाई सम्बोधन गर्दैन, यो मागहरूलाई व्यवस्था गर्छ भने रगतको हामीले जो रगतको चाहिँ तपाईँको यहाँ 80-500 लिटर रगतको चाहिँ बलि चढा दिएका थियौँ, रगत चढाएको थियौँ तिमी प्रधानमन्त्री गृहमन्त्रीलाई, अब पनि यो सरकारले यी कुराहरूलाई व्यवस्था गर्छ? वास्तविक किसानलाई तपाईँको वास्तविक मजदुर जो आज चाहिँ उहाँ चाहिँ खाडीमा गएर चाहिँ तपाईँको 50 डिग्री सेन्टिग्रेडको तापक्रममा चाहिँ हामी जस्तै मै जस्तो एउटा युवा चाहिँ आज रेमिट काम गरेर रेमिटेन्सले यहाँका दलालहरूलाई यहाँका गद्दारहरूलाई यहाँ बालबटार बेचेर खाने भ्रष्टहरूलाई पाल्ने अनि ऊ चाहिँ उहाँ मर्दाखेरिमा त्यसको परिवार चाहिँ खोटिन हिँड्ने, यो जो परम्परा यो राज्यले सुनिरहेको छैन, यो आगो बल्छ यहाँ यी खरानी हुन्छन्, यदि यो दलालहरूलाई काकी च्यापेर यी खालि यो ठेकदार चाहिँ तपाईँको चाहिँ टमाटरमा 20 रुपियाँ र 5 रुपियाँ खाएर चाहिँ कमिसन खाएर बाँचेका चाहिँ मान्छेहरूलाई बिआइसिसीले च्याप्छ, राज्यले च्यापेर सधैँभरि जनतालाई चाहिँ कङ्गाल बनाइरहने, सधैँभरि जनतालाई केही पनि नदिने, सधैँभरि चाहिँ मजदुर किसानहरूलाई चाहिँ विदेशमा गएर चाहिँ तपाईँको पसिना भएका रगत भएका मान्छेहरूलाई चाहिँ छोड्ने उनीहरूको रेमिटेन्समा मोज मस्ती गरेर 18 करोडको गाडी 20 करोडको के आइरहेको छ तपाईँहरू सबैले देखिरहनुभएको छ, म विरोध गर्न चाहन्न। हामीले यो मामुली विषयमा मामुली तरिकाले चाहिँ रगत बगाएको वा हामीले मामुली तरिकाले चाहिँ कार्यक्रमहरू अगाडि सारिरहेको होइन, हामीले जेन्युन विषयमा समृद्धिको नेपाललाई सुखी र समृद्ध बनाउनुपर्छ भन्ने अभियान हाम्रो हो। त्यो यो नेपाललाई सुखी र समृद्धि बनाउनलाई पहिलो रूपमा कृषिलाई सबभन्दा बढी फोकस गर्नुपर्छ, किसानहरूलाई सबभन्दा पहिला फोकस गर्नुपर्छ भन्ने हामीले अगाडि हेरिरहेको छौँ आदरणीय मित्र साथीहरू। र अर्को हामीले के भनिरहेको छौँ भने जो हामी हिजो अहिले यहाँ सहर बजारभित्र यहाँ बिक्री मान्छेहरूको चाहिँ विविध विषयमा चाहिँ बहस गर्दै छलफल गर्दै कराउँदै चिचाउँदै उफ्रिँदै हिँडेको हामीले देखिरहेछौँ मामुली विषयहरूमा, त्यो मामुली विषयहरूमा हामी के भनिरहेको छौँ त, यो दुईवटा जुन एउटा जनजीवीको सवालमा यी दुईवटा प्रश्नमा हामीले चाहिँ लडाइँ लडिरहेको छौँ। र अर्को एउटा विषय हाम्रो मेन रूपमा हामी उठाइरहेको छौँ भने जो अहिलेको राष्ट्रिय राजनीतिमा जो खालको चिज देखिरहेछ, एक खालका मान्छेहरू फेरि हतियारबाट चाहिँ राजनीति गर्नुपर्छ, राजनीतिक क्रान्ति सकिया छैन, अझै बम पड्काउन आवश्यक छ, अझै मान्छे मार्नुपर्ने आवश्यक छ, अझै हामी हिंसाको राजनीतिको अन्त्य गर्न भएको छैन, हामी के अरे आवश्यकता छ भनेर लागिरहेको थियो पनि त्यहाँ अर्का खालका फेरि अर्का केही मान्छेहरू
फेरि विखण्डनको साम्प्रदायिकताको राजनीति गरेर यहाँ सेफ ल्यान्डिङ गरेर के गरेर भनेर त्यो प्रमोट गरेर काखी चापेको राज्यले सबै तपाईँ हामी मलाई भन्दा बढी यो कुरा थाहा छ। र फेरि अर्का खालका मान्छेहरू फेरि ट्रेडिसनल खालका कुरा गरेर कहाँ कहाँ के बचाऊ आऊ राजा आऊ देश बचाऊ तपाईँको चाहिँ धर्मको कुरा गरेर जातिको कुरा गरेर क्षेत्रको कुरा गरेर चाहिँ राजनीतिक बेनिफिट लिनलाई गराए आफ्नो व्यक्तिगत स्वार्थको लागि चाहिँ लडीबुडी गरेको चिचाएको उपयोग हामीले प्रशस्त रूपमा दिइरहेछौँ। हामीले के भनिरहेछौँ अनि फेरि राज्यले चाहिँ सबैलाई चाहिँ पिस्दै जाने सबैलाई पेल्दै जाने फेरि मान्छे मारेर चाहिँ राणाले चादरमा मान्छे मारेर चाहिँ राणा शासन टिकाउँछ भनेर चाहिँ टिको जनता मारेर शासन व्यवस्था टिक्छ जनता मारेर चाहिँ यो गभर्मेन्ट व्यवस्था टिक्न सक्छ पाँच वर्षसम्म त्यो अपभ्रंश चाहिँ केपी रामबाबु थापावाला छ भने त्यो आजदेखिबाट छोडिदिनुहोस्। जनता मारेर कसैलाई मारेर यो सत्ताको आज राजनीति टिक्नेवाला छैन। हामीले त्यसमा के भनिरहेको छौँ भने यदि अब यी सबै कुराहरूलाई फेरि अब समेट्नुपर्छ होइन अब समेट्नुपर्छ र फेरि दस वर्षमा बिस वर्षमा मान्छे लडिरहने मरिरहने व्यवस्था चेन्ज भइरहने मारामार गरिरहने कहिले समृद्धि नहुने कहिले मान्छे सुखी हुन नपाउने कहिले नयाँ कुरा लाग्न नपाउने कहिले तपाईँको दसैँमा नपाउने किसानहरूले आज पनि 90% मान्छेहरू त्यस्तै स्थितिमा छन् नि। हिजो शासनमा जो स्थितिमा थिए आज पनि 90% मान्छेहरू खुट्टा फुटाएर हिरो सोहिरहेका छन् भगाएर सोहिरहेका छन् घाँसको चाहिँ तपाईँको जोगा बोकिरहेको छन् नि न सात सालभन्दा अगाडिकै पिरियडमा 90% जनता छन् नि। अनि फेरि आन्दोलन चाहिँ के भनेर भइरह्यो कहिले गणतन्त्र भनेर मान्छेले रगत बगाए पसिना बगाए हामीले पनि बगाएको थियो थिएर कहिले प्रजातन्त्र भनियो कहिले के भन्यो कहिले नयाँ नेपाल तर कहिले पनि आएको त्यो कुराहरू अहिले के आउँछ कि अब हुन्छ कि भनेर जनताले द्वितीय बहुमत राखे झन् यो त बागवटारै बेचेर खान थालो अरूले गरौँ प्रणाली बेचेर खाए कसैले प्रणाली बेचेर खाएका थिए यिनीहरू त सिंहदरबारकै मुलमुलाई पो गर्न थाले त यो फेरि सधैँ जनताले यहाँ दुई चारजना मान्छे मारेर दुई चारजना मान्छे किनेर दुई चारजना मान्छेले तपाईँले लिएर चाहिँ यहाँ कहीँ ठाउँमा व्यवस्थापन गरेर घर भनेर किन्दैन फेरि यो त्यसको समस्या समाधान हुन्छ त राजनीतिक समस्या समाधान हुन्छ त कि अब राजनीतिक समस्याको समाधानको लागि भनेर फेरि दस वर्षमा बिस वर्षमा मान्छे मारिरहने तपाईँको हिंसा गरिरहने जसले जित्यो त्यसले चाहिँ लुटिरहने हो त होइन। त्यसको लागि यी सबै पक्षहरूलाई समेटेर के गर्नुपर्छ अब भन्दा तपाईँको राज्यले यो संविधानमा जो असन्तुष्टिहरू देखेर जुन खालको एउटा चिजहरू आइरहेको छ त्यसलाई सम्बोधन गर्नुको निम्ति संविधान परिमार्जन सभा भनेको छौँ हामीले किनकि यहाँका जनजाति तपाईँको यहाँको चाहिँ के विचार बोकेर चाहिँ मार्नुपर्छ र मर्नुपर्छ भन्ने मान्छेहरू यहाँका के विचार बोकेर तपाईँको विधानको कुरा गर्ने जो तराईका समस्याहरू पनि केही छन् भन्ने हामीलाई लाग्छ। यी सबै चिजहरूलाई हल गरेर 200-500 वर्षसम्म टिक्न सक्ने राजनीतिक व्यवस्थाको खोजी गर्नको निम्ति है फेरि यो कुरा बुझ्न पनि आवश्यक छ। 200-500 वर्षसम्म टिक्न सक्ने राजनीतिक व्यवस्थाको खोजी गर्नको लागि एउटा संविधान परिमार्जन सभाको आवश्यकता छ र त्यसमा आजको समाज आजको राजनीति आजको अर्थतन्त्र आजको चाहिँ प्रशासन आजको पत्रकार आजको आजको विद्यार्थीहरू त्यतातिर लाग्नुपर्छ भन्ने हाम्रो भनाइ छ। विशेष त हामीले हिजो 500 लिटर जो रगत अस्ति केपी शर्मा ओली हाम्रो सम्माननीय प्रधानमन्त्री हुनुहुन्छ उहाँ र सम्माननीय गृहमन्त्री चाहिँ रामबाबु थापाको फोटोमा तस्विरमा हामीले 500 लिटर रगतको जो बलि दियौँ उहाँलाई चढायौँ त्यो रगत त्यसमा के छ त भन्दा मुख्यतः तिनवटा बुढाहरूमा तपाईँहरू त्यो पाउनु पनि भयो होला साथी लिनु होला त्यसमा तिनवटा कुरा एउटा भनेको 30 रोपनी भन्दा कम जग्गा जाने भएका किसान परिवारले मल पिउ बिजन फ्रीमा पाउनु पऱ्यो। अर्को कुरा विदेशमा गएर मरेका मान्छेहरूले 20 लाख रुपियाँ क्षतिपूर्ति पाउनुपर्छ। अर्को कुरा तपाईँको यो सामाजिक राजनीतिक आर्थिक यो जुन खालको क्राइसिस अहिले देखिरहेको नेपालमा देखिरहेको छ र फेरि अब हत्या हिंसा आतङ्क कुरा जुन सुरुवात हुनेवाला छ यी सबै पक्षलाई ध्यानमा राखेर हामीले के बनाएको छ त भन्दाखेरिमा सबै पक्षलाई समेटेर एउटा राजनीतिक परिमार्जन सभा गठन गरौँ त्यसमा 200-500 वर्षसम्म टिक्न सक्ने खालको राजनीतिक व्यवस्थाको निर्माण गरौँ र त्यसरी गरियो भने अबको हाम्रा पुस्ताहरूले फेरि राजनीतिक आन्दोलन लडाइँ रक्तपातमा जानु पर्दैन देश एउटा समृद्धिको बाटोमा जान्छ जनता पनि एउटा सुखी हुने तपाईँको सुख अब पाइन्छ अब चाहिँ समृद्धि हुन्छ भन्ने ठाउँमा जान्छ यो हत्या हिंसा आतङ्क यो सम्प्रदायिक केही पनि कुराहरू सकिन्छ। यी तिनवटालाई यदि सरकारले व्यवस्था गर्छ यी तिनवटा पहिलोहरूलाई यदि सरकारले सुन्दैन भने हामी राष्ट्रिय स्वयंसेवक नेपालले यसमा अझ सशक्त ढङ्गबाट अभियानहरू सञ्चालन गर्छ जनताको बिचमा गएर भन्छ आवश्यक पर्यो भने यदि यो मुद्दालाई कुनै पनि आत्मसमर्थन नगर्न सक्ने स्थिति बन्यो भने हामी भन्छौँ हामी अरूलाई बढी चढाएर अरूको रगत मारेर अरूको हिंसा गरेर हामीलाई नायक बन्नु क्रान्ति नायक बन्नु छैन हामी आफै आत्मघाती बनेर चाहिँ तयार आत्मघाती बन्न तयार हुनेछ यो चाहिँ तपाईँहरूले नोट गर्नु होला। हामी अरू कसैलाई मारेर हामीले राजनीतिको नायक बन्नु आवश्यक छैन यदि यी विषयहरूमा सम्बोधन गर्दैन सरकारले भने हामी आत्मघाती पनि बन्न तयार छौँ यो चाहिँ तपाईँहरूले के गर्नुहोला नोट गर्नुहोला। यति भन्दै अझ हाम्रो यो अस्तिको कार्यक्रमहरूमा कहाँ राजावादीले गर्यो कहाँ केवादीले गर्यो कहाँ केवादीले त्यो विशुद्ध रूपमा राष्ट्रिय स्वयंसेवक नेपालले गरेको हो त्यो कार्यक्रम हामी 2 वर्ष अगाडिदेखि कन्टिन्यू रूपमा गर्दै आइरहेका छौँ र अझै हामी यसलाई व्यापक ढङ्गले निरन्तरता दिन्छौँ। राष्ट्रिय स्वयंसेवक नेपालको उद्देश्य लक्ष्य र देशको समसामयिक विषयवस्तुमा आफ्नो सान्दर्भिक भनाइराखेर जानुभयो र साँच्चै नै
राष्ट्रिय स्वयंसेवक नेपालले अब पछिल्लो क्रममा चाहिँ यसै गरी हाम्रो चाहिँ समसामयिक विषयवस्तु देशको घटनालाई ध्यानमा राखेर यस्तै योजनाहरू निरन्तर रूपमा गर्नेछ र आजको यस कार्यक्रमलाई चाहिँ हामीलाई सहयोग गरिदिनु हुने तपाईँ सम्पूर्ण पत्रकार साथीहरूलाई धन्यवाद दिन चाहन्छु। त्यसै गरी हाम्रो राष्ट्रिय स्वयंसेवकका अभियन्ताज्यूहरूलाई पनि धन्यवाद दिन चाहन्छु जो जसले हामीलाई चाहिँ सम्प्रेषण गरेर सहयोग गर्नुहुनेछ उहाँहरूलाई पनि विशेष धन्यवाद दिँदै आजको यस कार्यक्रम यही समापन भएको घोषणा गर्दछु।